गुड इभिनिङ एन्ड नमस्कार सबैजना सम्पूर्ण साथीहरूमा, है म हुँ रमेश तामाङ सबाझैँ। आज पनि आइसकेको छु तपाईँहरूको साथमा यो नयाँ ब्लग लिएर। आशा छ संसारभरि छरिरहनुभएका हाम्रा सम्पूर्ण वाइटी फ्यामिली साथीहरू, होइन अनि हाम्रो छर छिमेक बनाउनुभएका हाम्रो गाउँघरमा सबै आफ्नो आफन्तलाई सम्पूर्ण साथीहरू चाहिँ एकदमै आराम कुशली हुनुहुन्छ होला भन्ने पूर्ण आशा अनि विश्वास गरेको छु। र म पनि एकदमै अहिले सलिना हस्तिल लङ्कमा एकदमै आराम छु, होइन मजाले बसिरहेको छु। सो आजदेखि चाहिँ मेरो नाइट ड्युटी सुरु भएको छ। सो हिजो बिहान ड्युटी गयो, बेलुका आयो, सुत्यो, दिनभरि पनि सुत्यो, होइन सुत्नु के भनौँ, यहाँ सुकुटीहरू बनाइयो आज, होइन। सो अलिकति समय रहेको थियो, थोरै समयमा चाहिँ यहाँ ठुलो खसीको चाहिँ मासु प्याकेटको ल्याएर चाहिँ सुकुटीहरू बनायो आज, मजाले खाइयो, फेरि सुत्यो। अनि अहिले चाहिँ म ड्युटी जानु आँटेको बेला, अब 9 दिनसम्म म नाइट ड्युटी रहन्छु। अब चाहिँ यो ठाउँको मनी वकहरू, यदि समयले साथ दियो, पानी परेन भने मजाले मनी वकहरू जाने, होइन। सो यो गाउँठाउँको चाहिँ कस्तो भयो वातावरणहरू, सिचुएसनहरू, होइन सबै कस्तो भयो यहाँको चाहिँ गर्छ के हो ना पनि चिलाएको चिलाएको छ त मच्छरले, के हो अचम्म एकछिन 2 मिनटको भिडियो बनाउनुलाई मच्छरले पनि डिस्टर्ब गर्छ यहाँ। त्यही भएर चाहिँ अब चाहिँ म मणिवक, है जुन यो गाउँठाउँको कस्तो भयो के भयो मजाले 9 दिनसम्म चाहिँ नाइट ड्युटी छ, मणिवक जान्छु मजाले। त्यहाँतिरको चाहिँ ब्लगहरू तपाईँहरूलाई हेर्नु पाउनुहुनेछ, होइन। सो म सेयर गर्छु। आज चाहिँ मैले होस्टेल, आज म कहीँ पनि गइनँ, मजाले सुत्यो, होइन। सो आज चाहिँ जुन यो सलिना होस्टेल वरिपरि रहेको हाम्रोमा एउटा के छ भने, अहिले सिजन आइरहँदाखेरि, होइन, यसपालि चाहिँ एकदमै कम फल्यो है फ्रुट्स, त्यो भन्छ रामबुदन, है अलिकति नाम भनौँ अप्ठ्यारो छ मलाई, छिटो भन्नु बिस्तारै भन्ने रामबुदन भन्ने चाहिँ हाम्रोमा रुखहरू बगैँचै छ, होइन। सो तलतिर म तपाईँको पछाडिको क्यामराबाट आज चाहिँ म छोटो भिडियो 10-12 मिनटको मात्रै भिडियो ल्याउँछु। धेरै लामो समय भइसकेको थियो सलिना होस्टेलतिरको चाहिँ भिडियो नल्याएको, होइन, जुन हाम्रो कुखुरा देखाएपछि देखाएको थिएन। आज म रामपुतनको चाहिँ भिडियोहरू बनाउँदैछु, छोटो भिडियो। तर यो साल 2024 चाहिँ त्यति राम्रो फलेको छैन, होइन, म पनि थाहा थिएन कस्तो भयो के भयो, बगैँचामा गएको थिएन, अघि बिहान हाम्रो साथीले टिपेर खाँदै रहेछ, त्यही भएर थाहा पाएँ, किनकि त्यहाँ एकदमै मच्छर बढी हुन्छ, त्यही भएर म अलिकति चाँडो छिटो गएर चाहिँ त्यहाँको चाहिँ त्यो रामपुतनको बोर्डहरूमा कति फले यसपाल, कस्तो भयो, कस्तो हुन्छ, सबै म तपाईँहरूलाई सेयर गर्छु भिडियोको अन्तिमसम्म रहनु। 2024 पनि अहिले 6 महिनाभन्दा भन्दा भन्दै 7 महिनाको चाहिँ 1 तारिकको दिन, है आज जुलाई 1 तारिकको दिनको चाहिँ हाम्रो होस्टेलको दृश्यहरू यस्तो रहेको छ मजाले। एकपल्ट फेरि हाम्रो होस्टेल चाहिँ मिस गर्नुहुन्न, होइन, हेर्नुपर्छ बेला बेला, किनकि नजिकको तीर्थ हेला भने जस्तो आफ्नै होस्टेलको चाहिँ नबनेका हुन्छ। सो मैले यहाँबाट सर घुमाएँ, होइन, आज पानी पनि पर्ला जस्तो पनि छैन, आकाशमा बादलहरू लागिरहेका छन् मजाले, होइन। सो भरे बेलुका पानी पर्छ, अहिले बर्खाको मौसम त छँदैछ, म सर घुमाउँछु, होइन। सो ल हेर्न सक्नुहुन्छ यहाँ लुगा सुकाएर साथीहरूले के हरेक कट्टु सट्टु सुकाएर दुनियाँ गरेको हुन्छ नि, कति छल्ने गाह्रो छ। म चाहिँ यहाँदेखि ट्याक्कै हुन्छु, त हाम्रो होस्टेलहरूको बिचरा बिजोग छ। सो यहाँदेखि सबै यो रामबुदनको बोटहरू छ, आज म रामबुदन हाम्रो सर र हाम्रो होस्टेलहरू यस्तो छँदैछ, होइन। अहिले बर्खा लागेपछि पानी परेको सिजनमा चाहिँ यस्तो छ, एकदमै झारहरू पलाइरहेको छ, आँपको बोटहरू छँदैछ, आँपको बोटहरू छँदैछ, होइन। अहिले आँपहरू चाहिँ पुरा राम्रोसँग फलेन, होइन। आज म यहाँबाट अब जाँदैछु ल साथीहरू, हाम्रो यसपाल चाहिँ यो रामबुतन, है यो रामबुतन खासै त्यति फलेन, होइन, त्यति राम्रो फलेन, थोरै मात्रै फलेको रहेछ, म पनि हेर्नु आएको थिइनँ, होइन।
म त सिजन भएको छैन होला भन्थे तर सिजन त भइसकेको रहेछ हैन यो चाहिँ रामबुदन त्यति राम्रो फलेको छैन रहेछ हैन म हर्का जुम गर्ने कोसिस गर्छु ल साथीहरु यसपाल चाहिँ यो रामबुदन भन्ने हाम्रोमा फलेन है पोरको साल 2023 मा एकदमै मजाले फलेको थियो हैन यसपाल चाहिँ अहा धेर फलेन छ हैन म त हेर्न पनि आको थिन यो देश किनकि मच्छर धेरै हुन्छ हैन अघि बिहान हाम्रो साथीले पैसा खादै आको देखे हैन त्यही भएर चाहिँ अहिले बनाउँदै छु यो रामपुतन भन्ने चाहिँ हाम्रो लिची जस्तै हुन्छ तर लिची भन्दा अलिकति फरक हो खाने तरिका त्यही हो हैन भित्रको त्यो दाना फ्याल्ने बाहिरको फ्याल्ने बिस्को खाने ठ्याक्कै लिची जस्तै नै हुन्छ चाहिँ यो मलेसियामा पाइने फ्रुट हो है साथीहरु फलफुल यस्तो रहेको छ हैन सो यो मैले बनाउनु भिडियो बनाउनु पाइरहेको थिएन भन्दा पनि म त यसपाल चाहिँ त्यति ध्यान दिएको थिएन हैन हेर्न सक्नुहुन्छ मजाले यो पनि सबै यो चाहिँ रामबुतनको चाहिँ बोट रहेको छ हाम्रोमा धेरै छ हैन किनकि हाम्रोमा चाहिँ धेरै नै छ त्यो यताबाट देख्ने थियो जति पनि यो यो घरदेखि तलतिर सबैतिर है यो आमा यो जङ्गल है सबै यो रामबुदनको बगैँचा हो होइन पोहोर चाहिँ एकदमै धेर फलेको थियो है यसपाल चाहिँ त्यति धेर फलेन छ अहिले हल्का पतला पतला खालको चाहिँ फलेको रहेछ होइन चारमा घुमाउँछु यो सबै यो रामबुदनको रुख हो होइन त्यति राम्रो चाहिँ देखिएन पोहोर मैले एकदमै मजा धेरै बनाएको थिएँ यसपाल चाहिँ एकदमै कम रहेछ है यो छेउछेउको चाहिँ साथीहरूले खाइहाल्नु भएछ होइन अलिक अस्ति हेरौँ ल ल यसपाल चाहिँ रामबुदन अलिकति कम फलेको छ है यति धेरै फलेको छैन रहेछ होइन सो अलिकति म जुम गर्ने कोसिस गर्छु ल ल रामबुदन मजाले पाकिरहेछ मैले चाहिँ यसपाल चाखेको पनि छैन खाएको पनि छैन होइन साथीहरूले बिहान खाँदै हुनुहुन्थ्यो त्यही भएर मैले आज होइन पाकिसकेछ भनेर चाहिँ भिडियो बनाएको होइन ल हाम्रो रामबुदन चाहिँ मजाले यसपाल अलिकति थोरै फलेको रहेछ होइन धेरै छ तर सबै यो रामबुदनको बोटहरू हो टकटुकै र सबै यो चाहिँ रामबुदनको चाहिँ बगैँचै हो होइन सर घुमाउँछु एकपल्ट यसपाल चाहिँ धेरै फलेन छ रामबुदनको सबै यो बोटहरू चाहिँ रामबुदनको चाहिँ बोट हो सबै यहाँ बगैँचा टन्नै छ धेरै नै यो हाम्रो होस्टेलदेखि तलतिर थुप्रो छ यो उँधो सबै जङ्गलै हाम्रो रामबुदनको हो यहाँदेखि यो होस्टेलदेखि लिएर सुहार पारे हो कति छ कति होइन यहाँ चाहिँ रुख पनि ढलेको रहेछ अस्ति हावा हुँदैले गर्दा रुख पनि ढलेछ होइन यसपाल एकदम जिरो धेरै फलेकै रहन्छ यसपाल त्यति फस्टाएको पनि छैन रहेछ पोहोर जस्तो यो पनि एक साल फल्दो रहेछ एक साल चाहिँ नफल्दो रहेछ होइन ल यो पनि यो बोटमा चाहिँ अलिकति बढी नै अलिक फलेको रहेछ होइन नभए एक साल फल्ने एक साल नफल्ने यस्तो खालको चाहिँ रहेछ हुँदो रहेछ यहाँ पनि हाम्रो नेपालतिर जस्तै होइन पोहोर चाहिँ लटमै फलेको थियो होइन यसपाल चाहिँ छैन है यस्तो हालत छ हो त्यति राम्रो पनि देखेको छैन ल यसपाल त्यति धेरै फलेन छ होइन मच्छरले दिइसक्यो होइन यो मच्छर चाहिँ जङ्गल हो जङ्गलमा मच्छर चौबरै आउँछ होइन यस्तो खालको रहेको छ ल साथीहरू आज रामबुतानको चाहिँ मैले भिडियो बनाउने कोसिस गरेँ त्यति मजा आएन होइन त्यति किनकि धेरै फलेको पनि छैन छैन रहेछ सबैतिर होइन यस्तो खालको छ मच्छरले साह्रो उयो लैल साथीहरू हाम्रो यो मलेसिया लङ्कावे सलिना होस्टेलमा रहेको यो एउटा रामबुतान फ्रुट्सको चाहिँ बगैँचा छन् हाम्रो रुमदेखि तलतिर होइन तर यसपाल चाहिँ खासै फलेन छ होइन सो मलाई यहाँ मच्छरले भिडियो बनाउनु पनि दिएन आज के यो केही छिन उभिनु दिँदैन होइन सो हेर्न सक्नुहुन्छ रामबुदन चाहिँ यसरी फलेको छ होइन यसपाल धेरै फलेको पनि छैन रहेछ होइन सो यहाँ सर घुमायो त्यति राम्रो त आएन आज खै
त्यति भिडियो राम्रो आएन, क्लियर पनि आएन होइन. सबै यो चाहिँ रामपुतनको बोटहरू हो होइन. Mama.
बाधी राखु जस्तो लाग्छ प्रीत भैरी।